अब यो विषयलाई पनि मलाई एउटा कुरामा दुःख लाग्छ मान्य सभापतिज्यू, यसलाई पनि दलीय कुरा गरेर यसका तथ्यहरूमा प्रवेश नगरिकन दलीय दृष्टिकोण राख्यो भने हाम्रो राष्ट्रको स्वाधीनता गुम्छ, यो निश्चित छ। मैले यो इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट हो यो अमेरिकाको, मैले सबै त्यो बोकेर ठुलो भयो हुनाले मैले ल्याइनँ। त्यसको 1 प्रति पृष्ठ नम्बर 36 मैले यो प्रतिलिपि यहाँ ल्याएको छु। हेर्नुहोस् यहाँ के छ। कमान्डर अफ द US इन्डो पेसिफिक कमान्ड एडमिरल फिल डेभिडसन भिजिट्स नेपाल जनवरी 11, 2019। र यहाँ यो नेपाल कसरी इन्डो पेसिफिक अमेरिकाको स्ट्राटेजी अन्तर्गत र यो SPP स्टेट पार्टनरशिप प्रोग्राममा जाने कसरी सहभागी हुने सानो कुरा यहाँ लेखेको छ। र नेपालको अस्ति भर्खरै अमेरिकी एसिया प्रशान्त कमान्ड क्षेत्रका कमान्डर जुन भ्रमण गर्नुभयो, उहाँले जाने बेलामा के भन्नुभयो भने नेपाल भरपर्दो स्थल सेना हो। के भने वायुसेना र जलसेना अमेरिकाको छ अनि थलसेना भरपर्दो नेपाल हो। त्यो नयाँ कुरा होइन। हेर्नुहोस्, सुन्नुहोस्, यो रिपोर्टको ठुलो अक्षरमा लेखेको छ, अङ्ग्रेजीको ठुलो अक्षरमा। हेर्नुहोस् यहाँ, आवर ग्रोइङ डिफेन्स पार्टनरशिप क्यान बी सिन इन द इस्टाब्लिसमेन्ट अफ द US आर्मी पेसिफिक ल्यान्ड फोर्सेस टक्स जुन 2018 भनेर आवर सिनियर मोस्ट मिलिट्री डायलग विथ नेपाल भनेर, अनि नेपाललाई भरपर्दो ल्यान्ड फोर्स भनेको छ। यो हेर्नुहोस्, नेपाल जस्तो यति संवेदनशील भूराजनीति भएको देश, हामी आज यत्रो आन्दोलन गरेर पञ्चायती व्यवस्था ढालेर यत्रो गरेर बहुदल ल्यायौँ, आज राजनीतिक दलहरू छन्। हेर्नुहोस्, यो निर्दलीय पञ्चायती व्यवस्थाले पनि आफ्नो असङ्गलता कायम गरेको थियो, हामीले नबिर्सौँ। 1962 मा चीन र भारतको लडाइँ भयो। त्यो लडाइँमा राजा महेन्द्रको शासन थियो त्यति बेला, तर नेपालले आफ्नो तटस्थता गुमाएन। अनि आज जनताका प्रतिनिधि, लोकतन्त्र, के लोकतन्त्र भनेको बाजा बजाउने चिज मात्रै हो कि यो राष्ट्रको हितमा उभिनुपर्छ। हामीले जनता अगाडि हामीले के शपथ खाएका छौँ। मैले दुःखका साथ फेरि यहाँ भन्नुपर्छ, हिजो परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काजीले संसदमा जवाब दिनुभयो। उहाँले यति आपत्तिजनक कुरा बोल्नुभयो, म खेद प्रकट गर्न चाहन्छु। सबभन्दा पहिले त यो समितिलाई आज राज्यका निर्देशक अहिले सुनार हो भनिसकेपछि होइन, त्यहाँ एउटा त व्यवस्थापन समितिले हामीलाई सुरक्षा छैन भनेर गुहार्नु भएको छ र सम्बन्धित बच्चाको अभिभावकले हाम्रो बच्चाको पढ्न पाउने अधिकार। मेरो विचारमा नि यस्तो कुरामा हामी समिति नलागौँ, किनभने हाम्रो कार्यक्षेत्र पनि होइन। किनभने समस्या त समाजमा अनेकौँ थरी आउँछन्। तर के छ भने हामीले अब हाम्रो आफ्नो सरकार, मलाई होला तपाईँलाई कसैलाई सरकार हुन्छ, हामीले गृहमन्त्रीजीसँग शिक्षा मन्त्रीजीसँग कुराकानी गरेर यो त एउटा व्यवहारिक कुरा हो। यो कुनै ठुलो निर्देशक समितिले नै पिकअप गरेर लैजानुपर्ने कि राज्यको नीति भएदेखि हामीले त्यसमा हस्तक्षेप गर्ने हो। अब वर्तमान सरकारले नै त्यहाँ चाहिँ कुनै एउटा जाति विशेषलाई भर्ना नगर्छ भनेको छैन नि, होइन। त्यसो भने भए हाम्रो नीतिभित्र पर्थ्यो। किनभने समिति फेरि अत्यन्तै फितलो भइहाल्छ क्या यस्ता कुरामा लाग्यो भने। अन्तर्गतका कुराहरू कार्यान्वयन गर्यो कि गरेन, त्यसो त हामी तिनटै तहमा तहगत इकाइ बीचको सम्बन्ध राख्यो कि राखेन, राज्यले बनाउने कानुनहरू सिर्जना गर्यो कि गरेन भन्ने यो समितिले अग्र स्थानमा रहेर अनुगमन गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। यद्यपि म अरू धेरै भन्नुभन्दा पहिला मानवीर रामवीर मानन्दरज्यूलाई यो समितिमा स्वागत गर्न चाहन्छु। देशको एउटा यसो हाम्रो 3 गते र 5 गते उहाँहरू अन्तर्राष्ट्रिय समितिको समय हेरेर प्रधानजीले त्यो मिलाउने, उहाँहरू मिलाउने छ। त्यसपछि त सेनाको मान्छेलाई त्यसपछि अर्को दिन बोलायो भइहाल्यो। भोलिपल्ट बोलाइदिनु न, के हो यो धारणा अभियानमा 6 गते बोलायो भइगयो त। त्यो मिलाउनु समय त हाम्रो यहाँ नीतिगत सहमति भइसकेपछि त्यो प्राविधिक कुरो त तपाईँहरूले मिलाए भयो त। मान्य सभापति महोदय, प्रधानमन्त्रीजीलाई यो निर्देशक समितिमा बोलाइयोस् र यसमा उहाँले स्पष्ट जवाब दिनुपर्छ। हाम्रो नेपालको संविधान, हाम्रो कानुन, हाम्रो संलग्न परराष्ट्र नीतिको विरुद्धमा गएर सरकारले जसरी अमेरिकी राज्य साझेदारी कार्यक्रममा सहभागिता जनाउनुको लागि यो गतिविधि गर्दैछ, यो एकदमै आपत्तिजनक छ।
हाम्रो 5-6 महिनापछि देशमा आम निर्वाचन हुँदैछ अनि के प्रधानमन्त्री शेरबहादुर देउवाजी यस्ता सम्झौता गर्छु भनेर जनताको अनुमोदन लिएर आउनु यो पढ्नुपर्ने किन स्थिति आयो भन्दाखेरि अहिले जे कुराको चर्चा भइरहेछ यो अत्यन्तै गम्भीर र नेपालको लागि अत्यन्तै संवेदनशील विषय हो। यसमा यो धारा 51 को डमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भनेर हामी संविधानमा लेखेका छौँ। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घ बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। 2. विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। अनि त्यसपछि तल राज्यको दायित्व छ र यो संविधानको धारा 279 त्यो मैले पढ्नु परेन। 279 मा राष्ट्रिय सुरक्षासँग सम्बन्धित कुनै पनि सन्धि सम्झौता गर्नु पर्यो भने त्यसको लागि 2/3 बहुमतको आवश्यकता पर्छ। यद्यपि हाम्रो एउटा दुःखका साथ हामीले भन्नुपर्छ हामी कहाँ सङ्घीय कानुन अहिलेसम्म ल्याइएको छैन। यो पनि कुनै राम्रो आशय हो जस्तो मलाई लाग्दैन। यति धेरै कानुन ल्याउने सरकार जोसुकै सरकारहरू अनि त्यो सङ्घीय कानुन किन नल्याएको सन्धि सम्झौताको लागि किन नल्याएको भने यस्तै मनपरी गर्नलाई त्यो कानुन ल्यायो भने त त्यो कानुनबाट निर्देशित हुनुपर्ने हो। प्राकृतिक साधन स्रोतको बाँडफाँड र राष्ट्रिय सुरक्षासँग सम्बन्धित शान्ति र मैत्रीसँग सम्बन्धित सन्धि सम्झौताहरू संसदको 2/3 बहुमतबाट पारित गरेपछि मात्रै त्यसले वैधता प्राप्त गर्छ। त्यही भएर सरकार गएको निर्वाचनदेखि 5 वर्ष पुरा हुन लाग्यो त्यो सङ्घीय कानुन नै ल्याउँदैनन्। किन ल्याउँदैनन् भने यस्तै मनपरी गर्नलाई। अब यहाँनिर एउटा जुन अहिले अमेरिकासँगको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्रामको कुरा आएको छ। अब यो विषयलाई पनि मलाई एउटा कुरामा दुःख लाग्छ मान्य सभापतिज्यू, यसलाई पनि दलीय कुरा गरेर यसका तथ्यहरूमा प्रवेश नगरिकन दलीय दृष्टिकोण राख्यो भने हाम्रो राष्ट्रको स्वाधीनता गुम्छ। यो निश्चित छ। मैले यो इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट हो यो अमेरिकाको। मैले सबै त्यो बोकेर ठुलो भयो हुनाले मैले ल्याइनँ। त्यसको 1 प्रति पृष्ठ नम्बर 36 मैले यो प्रतिलिपि यहाँ ल्याएको छु। हेर्नुहोस् यहाँ के छ। कमान्डर अफ द US इन्डो पेसिफिक कमान्ड एडमिरल फिल डेभिडसन भिजिट्स नेपाल जनवरी 11, 2019। र यहाँ यो नेपाल कसरी इन्डो पेसिफिक अमेरिकाको स्ट्राटेजी अन्तर्गत र यो SPP स्टेट पार्टनरशिप प्रोग्राममा जाने कसरी सहभागी हुने सानो कुरा यहाँ लेखेको छ। र नेपालको अस्ति भर्खरै अमेरिकी एसिया प्रशान्त कमान्ड क्षेत्रका कमान्डर जुन भ्रमण गर्नुभयो उहाँले जाने बेलामा के भन्नुभयो भने नेपाल भरपर्दो स्थल सेना के भने वायुसेना र जलसेना अमेरिकाको छ अनि थल सेना भरपर्दो नेपाल हो। त्यो नयाँ कुरा होइन। हेर्नुहोस् सुन्नुहोस् यो रिपोर्टको ठुलो अक्षरमा लेखेको छ अङ्ग्रेजीको ठुलो अक्षरमा। हेर्नुहोस् यहाँ Our growing defense partnership can be seen in the establishment of the US Army Pacific Land Forces talks June 2018 भनेर our senior most military dialogue with Nepal भनेर अनि नेपाललाई भरपर्दो ल्यान्ड फोर्स भनेको छ। यो हेर्नुहोस् नेपाल जस्तो यति संवेदनशील भूराजनीति भएको देश हामी आज यत्रो आन्दोलन गरेर पञ्चायती व्यवस्था ढालेर यत्रो गरेर बहुदल ल्यायौँ। आज राजनीतिक दलहरू छन्। हेर्नुहोस् यो निर्दलीय पञ्चायती व्यवस्थाले पनि आफ्नो असंलग्नता कायम गरेको थियो। हामीले नबिर्सौँ 1962 मा चीन र भारतको लडाईँ भयो। त्यो लडाईँमा राजा महेन्द्रको शासन थियो त्यति बेला, तर नेपालले आफ्नो तटस्थता गुमाएन। अनि आज जनताका प्रतिनिधि लोकतन्त्र के लोकतन्त्र भनेको बाजा बजाउने चिज मात्रै हो कि यो राष्ट्रको हितमा उभिनुपर्छ। हामीले जनता अगाडि हामीले के शपथ खाएका छौँ। मैले दुःखका साथ फेरि यहाँ भन्नुपर्छ हिजो परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काजीले संसदमा जवाब दिनुभयो। उहाँले यति आपत्तिजनक कुरा बोल्नुभयो, म खेद प्रकट गर्न चाहन्छु। उहाँले के भन्नुभयो भने नेपालको परराष्ट्र नीतिको सम्बन्धमा उहाँले बोल्दै गर्दा अमेरिकी उपविदेश सहायक मन्त्री ऊर्जा जियाले
ले तिब्बती शरणार्थी शिविरमा भेटेको कुरा नेपालको हितमा छ भनेर बोल्नु खोलेर हेरौँ रेकर्ड संसदको। र अर्को कुरा उहाँले के भन्नुभयो भने यो स्टेट पार्टनरसिप प्रोग्राम भने त यो त सामान्य यो 5 वर्षको लागि हो, यो कुनै त्यस्तो सैनिक केही पनि होइन। यसरी जनतालाई झुटा बोल्ने कुरा यो सुहाउँदैन। अहिले जुन कुरा बाहिर आएको छ, अब यहाँ मैले त्यो पढेर सुनाएर म धेरै समय लिन चाहन्न, सबैको हातमा छँदैछ होला त्यो त्यसमा स्पष्ट शब्दमा नेपालमा अमेरिकी सेना तैनात गर्ने र त्यसपछि नेपालको क्षेत्र अमेरिकी जहाजहरूलाई इन्धन भर्ने र यतिसम्म भनेको छ त्यसमा स्थानीय तहसम्म नेपाली सेनाले अमेरिकी सेनालाई बेरोकटोकसम्म उसले जुनसुकै भूमि प्रयोग गर्न दिनु पर्छ भनेर त्यो मसौदामा लेखेको छ। त अमेरिकी राजदूतावास निस्केको वक्तव्य हेरौँ, कति चलाकीपूर्ण तरिकाले वक्तव्य दिएको छ। अमेरिकाले कसैलाई पनि राज्य साझेदारी कार्यक्रममा सहयोग हुनुको लागि भन्दैन, तर कुनै देशले आग्रह गर्यो भने त्यसलाई सम्बोधन गर्छ। यो बाख्रो हराउने र सिँगारी हराउने र बाघ कराउने भएको हो कि? त्यसैले परराष्ट्र मन्त्रीजीले दिएको जुन जवाब छ त्यसले झनै खतराको सङ्केत गरेको छ। त्यसैले राज्यका निर्देशक सिद्धान्त अन्तर्गत जुन मैले अघि नेपालको संविधानको नीति निर्देशन प्रधानमन्त्रीले पालना गराउने सबभन्दा पहिलो कर्तव्य प्रधानमन्त्रीजीको सुनिन्छ। प्रधानमन्त्रीजी नै यो काममा सबभन्दा बढी लाग्नु भएको छ, सुनिन्छ त्यस्तो। र यसबिचमा अब यहाँ अर्को कुरा के सुन्नमा आएको छ भन्दाखेरि केही दिनपछि यो अमेरिकाको राज्य साझेदारी कार्यक्रमका प्रमुख नेपाल भ्रमण गर्दै हुनुहुन्छ अरे। केही समय अगाडि एसिया प्रशान्त क्षेत्रका जेनरलले भ्रमण गर्नुभयो, उहाँ आउँदै हुनुहुन्छ। त्यसपछि नेपालका प्रधान सेनापति अमेरिका जाँदै हुनुहुन्छ, त्यसपछि प्रधानमन्त्री जाँदै हुनुहुन्छ। यो के हुन लाग्यो देशलाई? यो देशको दशा लाग्न लागेको हो कि हामी जनताको दशा लाग्न लागेको हो कि हामी जनप्रतिनिधिहरू रमिते मात्रै हौँ कि? यस्तो गर्दा गर्दै देशका अस्तित्व समानता हाम्रै छरछिमेकमा भएका छन्। संसद हेरे भएको छ। कतै आफ्नै जीवनकालमा त्यस्तै दुर्दिन देख्न पर्ने हो कि भनेर मलाई त धेरै दुःख लागेको छ। माननीय सभापति महोदय, हामी सबभन्दा पहिले देशको सर्वोपरि हित भनेको 1 नम्बरमा आउँछ, त्यसपछि राजनीतिक दल, त्यसपछि अरू कुराहरू आउँछन्। सिद्धान्त भनेका राजनीतिक दल भनेका त्यो राष्ट्रको हित साधना गर्नको लागि माध्यमहरू हुन्। त्यसकारण म अब यति त्यसलाई धेरै योभन्दा बढी म कुरा गर्न चाहन्न। त्यसैले माननीय सभापति महोदय, प्रधानमन्त्रीजीलाई यो निर्देशक समितिमा बोलाइयोस् र यसमा उहाँले स्पष्ट जवाब दिनुपर्छ। हाम्रो नेपालको संविधान, हाम्रो कानुन, हाम्रो संलग्न परराष्ट्र नीतिको विरुद्धमा गएर सरकारले जसरी अमेरिकी राज्य साझेदारी कार्यक्रममा सहभागिता जनाउनुको लागि यो गतिविधि गर्दैछ, यो एकदमै आपत्तिजनक छ। हाम्रो 5-6 महिनापछि देशमा आम निर्वाचन हुँदैछ, अनि के प्रधानमन्त्री शेरबहादुर देउवाजी यस्ता सम्झौता गर्छु भनेर जनताको अनुमोदन लिएर आउनुभएको हो? हामीले त प्रतिनिधि सभा भङ्ग गरेर संविधान मिच्यो, संविधानको रक्षा गर्नलाई उहाँलाई साथ दिएको, मैले पनि दिएको। तर उहाँलाई फेरि संविधान मिचेर यसरी नाङ्गो रूपमा संविधान मिचेर यो देशको स्वाधीनतामाथि नै आँच पुर्याउनुहोस् भनेर उहाँलाई प्रधानमन्त्रीको लागि हामीले हस्ताक्षर गरेको हो र? त्यसैले उहाँलाई यसमा आमन्त्रण गरियोस् र यसमा गम्भीर छलफल गरियोस् र यो समितिबाट कुनै पनि सैनिक प्रकृतिको र राजनीतिक प्रकृतिको गठबन्धनमा नेपाल संलग्न हुँदैन र यो संलग्न हुन्छ भने यो देश घातको काम हुन्छ भनेर यो समितिबाट प्रस्ताव पनि पारित गर्नुपर्छ भन्ने मेरो विशेष अनुरोध छ। धन्यवाद। हामीलाई एउटा खाले दबाब आयो, त्यहाँको स्थानीयहरूले अब त्यो बच्चा राख्ने कि नराख्ने भन्ने कारणले एउटा खाले प्रेसर दिइरहनु भएको छ त्यो सञ्चालन समितिलाई। अर्को त्यो बच्चालाई जुन दिनसम्म जातको कुरा थाहा थिएन राख्नु भएको रहेछ। दुःखलाग्दो कुरा त के छ भने यो जुन कम्पनीलाई इमोर्स नम्बरको चाहिँ ठेक्का दिएको छ त्यो कम्पनी नै विश्व ब्याङ्कले कालो सूचीमा रहेको कम्पनी भनेर तथ्य बाहिर आइसकेको छ, धेरै अगाडि आइसक्यो। त्यसपछि विश्वविद्यालयका नेपाली भाषाका प्राध्यापकहरूले नेपालको संविधानको धारा 7 मा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली हुनेछ भन्ने जुन स्पष्ट व्यवस्था छ त्यसलाई उद्धृत गरेर सर्वोच्च अदालतमा मुद्दा पनि पर्यो। विश्वविद्यालयका प्राध्यापकहरूले हालेको मुद्दा हो। तर चोलेन्द्र शमशेर जबराजी प्रधान न्यायाधीश भएको बेलामा उहाँले त्यो रिट खारेज गरिदिनु भयो र सर्वोच्च अदालतका
वरिष्ठ अधिवक्ताहरूले के भन्नुभयो भने यो चोलेन्द्रजीले यसमा ठुलो घोटाला गरेर भ्रष्टाचार गरेर यो राष्ट्रको विरुद्धमा उहाँले फैसला दिनुभयो भनेर टिप्पणी गर्नुभएको छ सार्वजनिक रूपमा। त्यो एउटा हो। अब दोस्रो यो इम्पोर्ट्स नम्बरको जुन स्थिति छ यो केही समय अगाडि 4000 इम्पोर्ट्स नम्बर दिएकोमा 1500 त 1 वर्षमै खुलिएछ। म एउटा चाखलाग्दो कुरा यस्तो हुन्छु, मेरो छिमेकी ठ्याक्कै घर अगाडि घर भएको एकजना व्यक्ति इन्जिनियर हुनुहुन्छ, उहाँले सुरुमै राख्नु इम्पोर्ट्स नम्बर। अस्ति यसो बिहान हिँड्दाखेरि हेरेको त फेरि पुरानै नम्बर राखेको थियो। कहाँ गएछ त्यो इम्पोर्ट्स नम्बर? केही दिन अगाडि त खुलेको देखिरहेको थिएँ। त्यो त 1 वर्ष नपुग्दै खुलेर उहाँले झल्सैले छ फाइल दिएर पहिलेको जो नम्बर छ त्यही राख्दैछ। मेरो घर अगाडि मैले आफ्नै आँखाले देखेँ। यसको स्थिति यस्तो छ र भारतमा यो इम्पोर्ट्स नम्बर राख्दाखेरि 1500 यस्तै हाराहारी भनेको छ विभिन्न देशमा। अनि सिक्किममा त झनै सस्तो, बङ्गलादेशमा आफ्नै बङ्गाली भाषामा राखेको छ, त्यहाँ पनि सस्तो। मैले सबै तुलनात्मक रूपमा हेरेँ, यहाँ 3600 अधिकतम। भन्नुहोस् 3600 रुपियाँ यो प्लेट त खुइरिँदो रहेछ दसैँ महिनामा। अब हिसाब गरौँ त कति अरब कति खरब जान्छ नेपालीको पैसा। जब कि हाम्रो आफ्नो प्लेट लेख्दाखेरि त्यो लेख्ने कलाकार हाम्रो आफ्नो त्यसमा जुन हाम्रो आफ्नो लगानी देशभरि कति पैसा त्यसमा रहन्छ। यद्यपि फलाम रङ्ग बाहिर त्यसको लागि पैसा जान्थ्यो होला, तर अरू कति नै काम पाउँथ्यो त्यसमा। यति महँगो छ कि त्यो त्यसमा झन्डै 4 अर्ब रुपियाँ भ्रष्टाचार भएको भन्ने सक्छ। 4 अर्ब यो स्थिति छ त्यहाँ। अब त्यो अरबौँको कारोबार छ त्यसमा। त्यसो भएर यो विषयमा अत्यन्तै गम्भीर रूपमा यो कारबाही हुनुपर्छ भनेर यो विषय उठेको छ र जुन अस्ति जबरजस्ती इम्पोर्ट्स नम्बर साउन्डमा लिएर उनी कारबाही गर्छौँ भनेर विभागबाट भनाइ आयो। यसको पछाडि पनि सम्बन्धित कम्पनीले दबाब दिएर गरेको भन्ने आछ। प्रतिनिधि सभामा त माननीय सदस्यले उठाएको कुरामा हामी सबैले सुनेकै छौँ। त्यसकारण हाम्रो समिति पनि योमा सरकारवाला समिति भएको हुनाले यो इम्पोर्ट्स नम्बरको सम्पूर्ण विस्तृत कति पैसा जस्तो कल्पना गरौँ त यो त नम्बर त सधैँ लेखिरहने कुरा हो। 1 वर्ष लेखेर टाँसेर हुने कुरा त छैन। हाम्रा गाडीका नम्बर हामी कतिचोटि खुलेर फेर्छौँ, हामी सबैलाई याद छ। अनि 3600 कल्पना गरौँ त यो ब्रह्म लुट र यति यसमा चाहिँ घोटाला भएको छ। त्यस कारणले गर्दाखेरि यो मैले खालि संक्षेपमा भने यो धेरै लामो छ, अझ यसको अरू धेरै यसका पाटाहरू छन्, त्यता मैले जान चाहन्न। हाम्रो पहिलोचोटि मान्यज्यूहरू पनि आउनु भएको छ, मेरो लामो पनि गर्नु भएन हो। त्यसैले यसलाई सम्बन्धित मन्त्रीजीले आएर स्पष्ट राख्नुका साथसाथै हामीले छलफल गर्नुका साथसाथै संविधानको धारा 7 किन मिच्नु खोजेर अब अहिले चोलेन्द्रजीलाई त महाभियोगको प्रस्ताव लागेको छ। उहाँले त्यहाँ चाहिँ जानी बुझी संविधान मिचेर त्यो नगरिदिएको भएदेखि यो पहिले यसमा रिट जारी भएर यो रोकिसक्यो। स्थिति यस्तो छ यसको। तर पनि यसमा अहिले यो नेपालका प्राध्यापक बुद्धिजीवी सारा समाज यति धेरै मान्छेले यो चाहिँ नगरौँ, यो चाहिँ राष्ट्रको हितमा छैन भन्ने अभियान चलाएका छन्। अब मैले त एकजना मन्त्रीजीसँग हाम्रो कुराकानी गरेका थिएँ, हेर्नुहोस् यसलाई गम्भीर रूपमा लियो भन्दाखेरि होइन प्रधानमन्त्रीसँग हामी कुराकानी गर्छौँ, के उपाय निस्किन्छ भनेर भन्नुहुन्थ्यो। तर पनि सम्बन्धित मन्त्रीजीले आएर यहाँ भन्नुभयो भने हामीले धेरै कुरा थाहा पाउन मद्दत पुग्ला। धन्यवाद। हामीलाई माइनर देखाउने कि नदेखाउने भन्ने थियो। अहिले उहाँहरूले दलित भनेर होइन, हाम्रो 20 गतेसम्मको एडमिसन भनेका थियौँ, त्यो डेट सकिएर विद्यार्थी आयो भन्नुहुन्छ। तर त्यो रजिस्टरको त्यो पानामा 2टा पाना चाहिँ टाँसेको छ। उहाँहरूको भनाइ उहाँहरूले यो माथिबाट 20 गतेभन्दा पछिको एडमिसन गर्दैनौँ भनेर माथिबाट टाँसेको भन्ने छ। र अर्को सकस्ता के देखाउनु भएको छ भने संस्कृत विद्यालय या गुरुकुलहरू एउटा अर्को गम्भीर प्रश्न के देखाउनु भएको छ भने त्यहाँ केही माता या त्यहाँ केही बासिन्दाहरूले मुठीदान गरेर सञ्चालन भएको, यहाँ अन्य कुनै सहयोग पनि छैन हामीलाई भन्ने देखाउनु भएको छ। र हामी गइसकेपछि छलफल अलि शान्त भयो, नाराजुरु शान्त भयो, पुरै सुरक्षाको घेराबन्दी छ त्यहाँ। त्यस्तामा ती पढ्ने बच्चाहरूको मानसिक अवस्था नै कमजोर हुन्छ। त्यसपछि हामीले यसो नगरौँ न भन्दा भन्दै सम्बन्धित दलित विद्यार्थीलाई बाबु भन्न त हामीले तिमीलाई दलित भनेर केही गऱ्यौँ कि गरेनौँ भनेर माननीय खेमजीले पुग्न बित्तिकै कहिले आएको बाबु भनेर सोध्नुभयो। 3 दिन कि 4 दिन भयो मलाई यहाँ ल्याएको भन्यो सम्बन्धित बच्चाले। तर पछि बोल्न चाहिँ 1 महिनादेखि मलाई यहाँ राखिएको भन्ने कुराले त्यो बच्चालाई बोल्न लगाइयो।
अनि जस्तो दलित आयोग अर्को जाँदा पनि के छ भने त्यो बच्चालाई 100 पटक मलाई दलित भनेको छैन नै भन्न लगाइने खालको एउटा त त्यो सञ्चालनमै समस्या, आर्थिक सहयोग हामीलाई कहीँबाट छैन भन्नुभएको छ। अर्को अब शिक्षा पाउने अधिकारबाट निश्चय केही समुदायहरू वञ्चित हुने र त्यसैको कारणले धर्मको एउटा अर्को नाममा फेरि जो त्यो चन्द्रजी भन्नुभयो उहाँले अब कुरा त त्यहाँ राम्रै गर्नुभयो, म मिडियाको मान्छे भन्नुभयो, तर एउटा त्यहाँ एकदम अवस्था सजिलो सहज नदेखेका कारणले मलाई लाग्छ उहाँले फोन गर्नै सक्नु भएको छ। हामीले आज चाहिँ यो विषय आवश्यक भनेर एसपिपीको विषयलाई आवश्यक भनेर बसेका थियौँ। भोलि 1 बजे आज प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ, त्यसैले सदन भोलि त्यसो भोलि हामी बस्न चाहन्छौँ किनभने त्यहाँ प्रहरीको सुरक्षामै बसिरहेछन्, त्यो अलिकति निकास गर्नुपर्छ। हामीले के गर्यो भने हामीले के पनि बुझेको स्वाभाविक रूपले एउटा सहमति यो समितिले बनाउनु भएकोमा धन्यवाद छ। हामी यो यस्ता विषय राष्ट्रिय हितका विषयमा उठेको यो विषयमा एसपिपी सम्झौताको विषयमा यो समितिको गम्भीर ध्यान आकर्षण भएको छ। हामी 3 गते प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूलाई समन्वय गरेर उपस्थित गराउनेछौँ, उहाँहरूको समयसम्म पनि हेरेर गराउनेछौँ। सेनाको प्रमुखलाई हामी समय मिलाएर यो समितिमा उपस्थित गराउनेछौँ र विविधको 2मा जस्तो निकै चर्चामा आएको विषय या म आफैले पनि एउटा सकस भोगेको विषय, हाम्रा गाडीहरू बोलाइए लगिए कहाँ लग्दै हो त भनेर ड्राइभरलाई सोद्धा नम्बर प्लेटको के छ रे भन्नुभयो, यो कुरा पनि भन्नुभएको थिएन। एकैपटक गाडी आयो, त्यो नम्बर प्लेट फेरिएर आएको थियो होइन। कुनै जानकारी समिति सभापतिलाई सम्म छैन। मैले यो या त्यो यसले फाइदा यसले हानि गर्ने भन्ने विषय भन्दा पनि किन हुन्छ यस्ता कुरा भन्ने यो समितिको ध्यान आकर्षण भएको छ। 2टा कुरा देख्छु, एउटा त चलनचल्तीको भाषामा त्यसको पछाडि लेखिएको अङ्ग्रेजी शब्दको समस्या भन्ने आइरहेको छ। अर्को अन्यथा लागेन छ भने व्यक्तिको संरक्षणको कुरा महत्त्व त हो, तर सेनाको प्रमुख यो देशको प्रमुख व्यक्तित्वहरूले त्यो जुन चिफ राखिएको छ त्यसमा कहीँ बसेर रेकर्ड हेर्न सकिन्छ भन्ने कुराले हामी कति सुरक्षित छौँ भन्ने प्रश्न पनि उब्जाएको छ भन्नेसम्म समितिको ध्यान आकर्षण भएको छ। अरू धेरै गर्नु पर्दैन। जुन देशको शिक्षा भाषा संस्कृति बिस्तारै फेर्दै लगिदियो भने त्यो देश रहँदैन। कतै हामी यस्तो अवस्थामा नजानिदो रूपले त पर्दै छैनौँ। 2टा कुरा भनिरहेको छु मैले। यस्ता खाले गतिविधि समिति सभापति भनेको एउटा स्तर हुन्छ, तिनका गाडी लिएर गएर नम्बर प्लेट फेर्दासम्म जानकारी नहुने। त्यसैले सम्बन्धित मन्त्रीलाई सम्म यसको जवाफ दिनका निम्ति हामी उपस्थित गराउन आवश्यक। म अलिकति यस्तो मलाई